ज्येष्ठ कवि ने बनाया। तर ग्रीक भाषा में कटाग भनिंदा भनी यो जो नष्ट भन्ने शब्द छ ग्रीक भाषामा कटार्गियो भन्ने शब्द छ। यसको अर्थ चाहिँ के हो थाहा छ? अब शैतानलाई मृत्युलाई चाहिँ उहाँले शक्ति बिना बनाउनु भएको छ, उहाँले अब बेकार बनाउनु भएको छ, उहाँले चाहिँ यतिसम्म रिड्युस गर्नुभएको छ नि अब त्यसको भ्यालु चाहिँ जिरो मात्रै छ। अब उहाँले इनएक्टिभ बनाउनु भएको छ। अब मृत्यु चाहिँ शरीरमा मृत्यु हुन्छ तर मृत्यु भन्ने बित्तिकै परमेश्वरसँग अलग गराउने अलग गराउने। उडन्त पुत्र फर्केर आउँदाखेरि बाबुले के गरेको थियो? यो मेरो छोरा मरेको थियो, अहिले के भएको छ? जीवित भएको। लिटरली मरेको थिएन नि, तर पिताबाट उडन्त पुत्र टाढा हुनु चाहिँ आफ्नो कि मृत्यु थियो। त्यही भएर उसले के गरेछ? मरेको थियो, अब चाहिँ जीवित भएको छ। अब कुनै पनि शक्तिले तपाईँलाई तपाईँलाई मलाई परमेश्वरबाट अलग गर्न नै सक्दैन, किनभने मृत्युको शैतानलाई चाहिँ यीशुले के गर्नुभएको छ थाहा छ? प्यारालाइज गर्नुभएको छ, प्यारालाइज गर्नुभएको छ, प्यारालाइज गर्नुभएको छ। यस कारणले गर्दाखेरि किन थाहा छ? पन्ध्र पद यहाँ बाइबल भन्दैछ, पन्ध्र पद त्यहाँ लेखेको रहेछ। तर बाइबलले भन्दैछ आजीवन मृत्युमा मृत्युको डरले बन्धनमा परिरहेको व्यक्तिहरूलाई छुटकारा गराउनुको लागि। अब चाहिँ तपाईँ र मलाई मृत्युले पनि डराउन सक्दैन, पढिदिनुहोस् न। के अरे एउटा गाना छ नि, मृत्युको डरले आजीवन भरी दासत्वमा फसेकाहरूलाई। अब यो मृत्युको डरले आजीवन भरि जो फसेको छ नि, अब तिनीहरूले डराउनु पर्दैन, किनभने यीशुले त अब के गर्नुभएको छ? मृत्युद्वारा मृत्युलाई नै के गर्नुभएको छ? जित्नु भएको छ। सबैले भन्नु त हामी तपाईँले देख्नुहुन्छ, जसरी फलामले फलामलाई काट्छ शैतानलाई हराउनुको लागि हामी यीशुले मृत्युलाई मृत्यु गराए नै। त्यही कारणले गर्दाखेरि त जब मरियम र मार्थाको भाइ मरेको थियो लाजरस, त्यतिखेर यीशुले भन्नुभयो विश्वास गर, तिमीले परमेश्वरको महिमा देख्नेछौ। तर मार्थाले विश्वास गरेन, त्यतिखेर यीशुले भन्नुभयो के? मार्थाले भने अन्तको दिनमा के अरे जीवित हुनेछ होला भनेर भन्यो। तर यीशुले के भन्नुभयो थाहा छ? योभन्दा चौध 11:25 पदमा यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै नै हुने। मैले पास्टर अजितको बाबाले प्रचार गरेको म हुँ भन्ने अघि मैले सुन्दै थिएँ, म हुँ भन्ने कोही पनि आएको छैन। थाहा छ? कुनैलाई उदार गर्नको लागि सामूहिक व्यक्ति भन्छन् आइतबारको व्रत केको व्रत त्यहाँ जाऊ त्यहाँ जाऊ, तर यीशुलाई विश्वास गरेपछि नि यहाँ बाइबलले के भन्दैछ थाहा छ? म नै पर्याप्त छु, म नै पर्याप्त छु, किनभने यीशुले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ मै नै हो। त्यस कारणले गर्दा मलाई पावरको प्राप्त साह्रो मनपर्छ। उसले झ्यालखानमा फिलिपीको मण्डलीले लेख्दाखेरि झ्यालखानमा हुँदाखेरि पनि म ख्रिस्ट येशूको पुनरुत्थानको शक्तिलाई जान्न सक्नु। झ्यालखानमा बस्ने मान्छेले के भन्छ थाहा छ? प्रभु यो चेनबाट छुटकारा दिउ, प्रभु यहाँ टुटेर यो खुट्टा मेरो खाँचै भएको छ, प्रभु मलाई यतै टुट उठाइदिएको छ, यसबाट छुटकारा गरौँ। तर पावलले कहिले पनि त्यो प्रार्थना गरेन। पावलले के भन्छ थाहा छ? यहाँ बाइबलले के भन्दैछ भने अर्को देखेको छु कि छैन मैले, तब फिलिपी यहाँ भन्दैछ म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सक्छु, किनभने उहाँको पुनरुत्थानको शक्तिलाई हामी जान्दछौँ भने नि हाम्रो घरको ठाक ठाक कुकुर त केही पनि होइन, हाम्रो अलिअलि बिराम त केही पनि होइन, हाम्रो अलिअलि समस्या त केही पनि होइन, किनभने त्यो शक्तिलाई हामी जान्दछौँ भने नि कुनै पनि समस्यालाई हामी पार गर्न सक्छौँ। त्यही भएर पावलले के भन्दैछ? आज हामीले अस्तिको हप्ता र भोज गरेका छैनौँ, आज गर्दैछौँ। किन? किनभने आज राइट दिनु, आज राइट दिनु प्रभु भोजमा, किनभने त्यो भोज चाहिँ के को भोज हो थाहा छ? शोकको भोज है। कुनै पनि यो के अरे रुना
मात्रै यो मेसीलाई हराएको जस्तो के अरे विजय पनि होइन तर यो पार्टी चाहिँ यीशुले मृत्युलाई जितेर उठ्नुभयो। मृत्युलाई जितेर उठ्नुभएको छ उनीहरूलाई त चिन्ता भइहाल्छ रे हो मृत्युलाई जितेर उठ्ने को रहेछ फेरि आउँछ तपाईँ यी यीशु चाहिँ को हो